सेवा नमस्ते दुखिराफ युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई आज फेरि 5 प्रश्न स्तम्भको 10औं श्रृङ्खलामा महाधिवेशन विशेष संवादमा स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ यस दुखिराफ संस्थाको हाल अध्यक्षको रूपमा कार्यरत रहिआउनुभएका र सेल इन्टरनेसनलको प्रोजेक्ट एडभाइजर समेत रहनुभएका, त्यसै गरी किराँत राई प्रज्ञा परिषद नेपालका उपकुलपति समेत रहनुभएका भाषाविद डाक्टर नेत्रमणि राईजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब म फटाफट तपाईलाई प्रश्नतर्फ लान चाहन्छु। तपाईँ त दुखिराफ संस्थामा विगतदेखि नै, स्थापना कालदेखि नै एउटा जिम्मेवार सदस्य तथा पदाधिकारीको रूपमा कार्यरत रहिआउनु भएको छ, क्रियाशील हुनुहुन्छ। आज वर्तमानमा पनि तपाईँ संस्थाको एउटा जिम्मेवार अध्यक्षको रूपमा क्रियाशील रहिरहँदा संस्थाको विगतबारे, स्थापना कालबारे केही बताइदिनुहुन्छ कि? यो आजको यस सुन्दर अवसरमा जुन हामी युट्युब च्यानल मार्फत आफ्नो वंश, डोमी वंशको बीचमा संस्थागत रूपमा हामी सबैजना बाँधिएर यसरी भलाकुसारी गर्न पाउँदाखेरिमा पहिलो कुरा चाहिँ आजको यो युट्युब च्यानल 10औं श्रृङ्खलाका तपाईँ लगायत सम्पूर्ण टिमलाई म व्यक्तिगत, संस्थागत र वंशकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विगतलाई सम्झिँदाखेरि कुराहरू धेरै हुन सक्छन् र मलाई त कतिपय कुराहरू भन्न लोभ पनि लाग्छ, तर कति कुराहरू भनिसाध्य पनि होलान्। त्यसमा अहिले हामी त 79 सालमा छौँ। संस्थाको सुरुवाती चरणमा हामीले अझ भन्ने हो भने स्थापना गर्नुभन्दा प्रारब्धमा के कति कुराहरू भएका थिए त्यो कुरा त मैले आफूले प्रत्यक्ष रूपमा अनुभूत गर्न पाएको थिइनँ। त्यसमा चाहिँ विशेष रूपमा संस्थापक अध्यक्ष त्रिवीबाट सेवानिवृत्त रहनुभएका हाम्रा एसोसिएट प्रोफेसर आदरणीय संस्थापक अध्यक्ष चतुर्भक्त सर, जो अहिले संस्थाको संरक्षक हुनुहुन्छ, यस बारेमा चाहिँ उहाँले अझ विस्तृतमा पछि कुनै एपिसोडमा बताउनुहुन्छ होला। मैले चाहिँ खालि 55 पछाडि संस्थागत रूपमा के कति, के कसरी र को मार्फत यो संस्था आजसम्म करिब 24औं वसन्त पार गर्दैछ भन्ने बारेमा चाहिँ महत्त्वपूर्ण पक्षहरूलाई मात्रै मैले यहाँ बताउन सान्दर्भिक हुन जाला। त्यसमा पहिलो कुरा हो, संस्था आजको दिन हामीले जुन रूपमा हराभरा देखिरहेछौँ, क्रियाशील रहेको हामी सबैलाई आभास भइराखेको छ। संस्था प्रति समुदायको र शुभचिन्तकहरूको भरोसा जो जागिरहेको हामी सबैले दिनानुदिन देखि भोगिराखेका, अनुभूत गरिरहेका छौँ। यी सम्पूर्णको एकमुष्ट कारक तत्त्व भनेको नै सामाजिक र संस्थागत हाम्रो चेतनाको एउटा प्रस्फुटन हो, जस कारणले गर्दाखेरि अहिले हाम्रा खाजाबासमा सुरुवाती दिनमा त हामीले यो खाजाबासमा भन्ने पनि थाहा थिएन, अर्थात् हामी दुमी को कति कहाँ छौँ भन्नेसम्म पनि थाहा थिएन। तर आज इस्लिम पत्रिकाको 22औं अङ्कसम्म आइपुग्दाखेरि संस्थाको सन्देश प्रवाह गर्ने हाम्रो जुन मुखपत्र, संस्था दुमी किराँत राई फन्ड सिक्किमको मुखपत्रको हरेक अङ्कलाई हामी सबैले राम्ररी निहालेर हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने संस्थाको इतिवृत्त सम्भवतः त्यहाँ पनि हामी भेट्टाउन सक्छौँ। मैले आजको यो मौकामा सबै समुदाय र शुभचिन्तकहरूलाई यो कुरा पनि बताइराख्नु उपयुक्त लाग्छ। अर्को हिसाबले चाहिँ संस्था जुन आज क्रियाशील छ, सशक्त रूपमा लागिरहेको छ। साँच्चै भन्ने हो भने संस्था अहिले सबैतर्फ, सबै क्षेत्रमा हेर्दाखेरि अत्यन्त प्रभावकारी रूपमा नै बढेको हामी सबैले अनुभूत गरिरहेछौँ र
हामीले पाएको अहिलेसम्मको पृष्ठपोषणमा पनि त्यो कुरा झल्किन्छ र यसको एउटै मात्रै कारणमा म आफू संयोजनकारी भूमिकामा रहेकोले मात्रै होइन कि सम्पूर्ण दुमी किराँत फन्ड सिक्किम यो संस्थाको सिङ्गो टिम गाउँदेखि सहर एकै लहर हामी जति सक्रिय भएर लागिराखेका छौँ यो पूर्ण रूपमा टिमको परिणति हो भन्ने लाग्छ र म सधैँ भन्ने पनि गरिराखेको छु कि हामी अहिले पछिल्लो चरणमा एउटा रुटिनमा, एउटा नियममा, एउटा संहितामा जो बाँधिएर सबैजना होस्टेमा हैसियत गरिराखेका छौँ। अरूहरूले मलाई अध्यक्ष देख्नुहुन्छ, तर म बाहेक अरू सबैलाई 101 अध्यक्ष देखिराखेको छु र यो चाहिँ एउटा दुमी वंशको लागि, दुमी समुदायको लागि शुभ सन्देश प्रवाह गर्ने पनि यो महत्त्वपूर्ण अवसर म ठान्छु। अर्को पक्ष चाहिँ विगतलाई हामीले मूल्याङ्कन गर्दै जाँदा, विगतलाई हामीहरूले निहाल्दै जाँदा कतिपय हामीले कमी कमजोरीहरू पनि गरेका हुन सक्छौँ र मान्छे, संस्था, मुलुक जुनसुकै पनि पक्षलाई सुधारको खाँचो हुन्छ, सुध्रिनु स्वाभाविक रूपमा सबै भयातुर हुन्छौँ। त्यसको पछाडि यदि हामी सुधारको बाटो अगाल्नुपर्छ भने कहाँनिर बिग्रेको छ, कहाँनिर चुकेका छौँ त्यो कुरालाई पहिचान्न सक्नु चाहिँ हाम्रो प्रारम्भिक हाम्रो कर्तव्य हुन आउँछ र संस्थाले पनि अहिले विगतमा हामी कुन कुन कुराहरूमा चुकिराखेका छौँ ती कुराहरूलाई हामीहरूले गाँठो पुकाउँदै जानुपर्छ भन्ने कुरामा हामी स्वाभाविक रूपमा अहिले सबै कटिबद्ध छौँ। यसमा हामी सबैजना लागि परेका छौँ। सम्भवतः आगामी प्रश्नहरूमा पनि धेरै कुराहरू जुझ्ने अर्थात् दोहोरिने सम्भावना रहेकोले यो पहिलो जिज्ञासा यति कुरामा म राख्दा उपयुक्त होला भन्ने लाग्छ। तपाईँलाई म दोस्रो प्रश्नतर्फ लैजान चाहन्छु। दोस्रो प्रश्नमा दुकिराप संस्थाको मूल उद्देश्य भनेको विगतदेखि नै अहिलेसम्म निहाल्दा दुमी समुदायको भाषा, संस्कार, कला, संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नु नै रहिआएको छ र योगदान गरिरहनु भएको छ तपाईँले पनि आफ्नो व्यक्तिगत तवरबाट, संस्थागत तवरबाट र यो भाषा, संस्कार, कला, संस्कृतिको जगेर्ना गर्ने अलावा अरू पनि केही त्यस्ता खालका कार्यक्रमहरू दुमी संस्थाबाट भइरहेको छ कि दुमी समुदायको लागि, यसबारे पनि आज बोल्न चाहनुहुन्छ? हस्, धन्यवाद। यो अत्यन्तै राम्रो जिज्ञासा को उठान गर्नुभएको छ। यो मानिस र संस्था भनेका दुवै एक आपसमा परिपूरक हुन्छन्। संस्थाले मानिसलाई र मानिसलाई संस्थाले जहिले पनि भावनात्मक र प्रयोगात्मक हिसाबले प्रेरित गरिरहेको हुन्छ र यो सन्दर्भमा चाहिँ दुमी संस्थाले अन्य जति पनि किराँत भाषिक संस्थाहरूको तुलनामा केही नयाँ अभियान, केही नयाँ आयाम र केही नयाँ परीक्षणहरूमा हाम्रो ध्यान अवश्य पनि गएको छ र अहिलेसम्म कतिपय हामीहरूले भाषा, संस्कार र कला संस्कृतिको संरक्षण, सम्वर्धन र विकासको नाममा जे जति प्रयत्न गरिएका होलान् ती चाहिँ हामी परम्परागत शैली भन्दा अलिकति भिन्न रहेर वर्तमान समयको माग र परिस्थितिको हामी माथि परेको एक किसिमको प्रभाव, जस कारण हामीलाई यो एउटा बाध्यकारी अवस्था पनि छ कि अङ्ग्रेजीमा एउटा भनाइ छ, चुज द बेस्ट, लिभ द रेस्ट। हामी सानातिना कुराहरूमा विगतलाई मात्रै सधैँ अगालेर र विगतका कुराहरूमा मात्रै हामी सधैँ अल्मलिएर वर्तमानको यो उत्पादनशील समयलाई खेर फाल्न हुँदैन भनेर यो चिन्तनको यो सिराबाट हामीले सोच बनाएर नै अहिले संस्थागत रूपमा अन्य समुदायले भाषामा पठन पाठन हुनुपर्छ, किताब तयार पारिहाल्नुपर्छ भनेर 54-55 सालतिर किताबहरू सानो ठिमीमा पाठ्यक्रम विकास केन्द्रमा गएर किताब निकालेका
त्यो बेला हामीमा पनि धेरै खालको विचारहरू आउने गरिरहेको थियो। तर हामी पाठ्यक्रम विकास केन्द्रमा CDC-मा गएर हतार किताब निकाल्नु भन्दा पनि त्यसको पूर्वाधार के कुराहरूलाई चाहिँ हामीहरूले गृह कार्यको रूपमा अगाडि बढाउनु पर्छ भनेर नै सुरुमा हामीहरूले भन्छ नि कथ्य र लेख्य, स्पिकिङ एन्ड राइटिङ, यो दुईटा कुरालाई सँगसँगै लानको लागि चाहिँ एउटा पाठ्यपुस्तक टेक्स्ट बुक बनाएर मात्रै त्यो एउटा परम्परागत शैलीले यो हाम्रो किताब हो भन्ने र देखाउनसम्म त सकिन्छ, तर त्यो अमूर्त चिजलाई कथ्य र लेख्य सँगसँगै लानको लागि दुमी समुदाय र संस्थाले भने पहिला हामीहरूले चाहिँ लेखन शैली, राइटिङ गाइड अर्थात् लेखनको विधान, भाषालाई कसरी लेख्ने भनेर त्यो विधान बनाउनतिर हामी लाग्यौँ। त्यो विधान बनाइसकेपछि हामीहरूले भाषाको अभिलेखीकरण गरेका छौँ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय भाषा विज्ञान विभाग र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको संयुक्त तत्त्वावधानमा दुमी भाषाको अभिलेखीकरण, डकुमेन्टेसन अफ दुमी ल्याङ्ग्वेज गरेको थियो। त्यो सँगसँगै अब हामीहरूले दुमी भाषा पनि अभिलेखन गरियो, लेखन शैलीको विकास पनि गरियो। अब सँगसँगै कथ्यलाई पनि यानि कि स्पोकनलाई पनि कसरी बोलीमा ल्याउने भनेर दुमी बोली भन्ने, दुमी जिसी भन्ने हामीहरूले रेफरेन्स मेटेरियल, सन्दर्भ सामग्री पनि प्रकाशन गर्यौँ संस्था आफैले। यही तरिकाले पछिल्लो समयमा हामीहरूले यो खाली संस्थागत रूपमा हामी जो जति पदाधिकारीहरू अर्थात् केही जम्मा भएर कोठामा त हामी काम गर्दैछौँ, तर यो समुदायलाई पनि यो जानकार हुनुपर्छ भनेर हामीहरूले गाइडेड फर प्लानिङ द फ्युचर अफ द ल्याङ्ग्वेज GPFL, यसको नेपाली चाहिँ हाम्रो भाषाको वर्तमान अवस्था र भावी कार्यदिशा, यो सन्दर्भमा हामीहरूले गाउँ गाउँमा, टोल टोलमा गएर यो कार्यशाला SIL इन्टरनेसनल र मदर टङ सेन्टर नेपाल यानि कि मातृभाषा केन्द्र नेपालको संयुक्त प्रयत्नमा दुमी किराँत राई सिक्किमको अगुवाईमा यो खालको तालिमहरू पनि हामीहरूले गाउँ गाउँमा दियौँ। त्यति भइसके पछाडि हाम्रो दुमी भाषाको अवस्था त साँच्चै नाजुक रहेछ भन्ने समुदाय विशेषले स्थानीय रूपमा अनुभूत गरिसके पछाडि लौ न हामी केही गर्नु त पर्छ भनेर चाहिँ त्यो एक खालको हुटुटी जब जाग्दै गयो, त्यस पछाडि हामीहरूले स्थानीय सरकारहरूलाई पनि ल हाम्रो त अवस्था यो छ, अब के गर्ने हो त, स्थानीय सरकार यसबारेमा के योजना बनाउन चाहन्छ, के गर्न चाहन्छ भनेर हामीहरूले प्रस्ताव राख्यौँ। र त्यस पछाडि चाहिँ अहिले स्थानीय रूपमा एपिलासगढी गाउँपालिका, हैसुखुवा गाउँपालिका र दिक्तेर रूपाकोट मजागढी नगरपालिका, यी तीनैवटा स्थानीय सरकारी निकायबाट दुमी भाषामा पाठ्यपुस्तकहरू तयार पार्नुपर्छ। तर त्योभन्दा अगाडि पाठ्यपुस्तकको लागि त त्यसको जरा भनेको त पाठ्यक्रम चाहियो, करिकुलम पहिला डेभलप गर्नु पर्यो। त्यसमा पनि करिकुलम भनेर फेरि पाठ्यक्रम त्यो परम्परागत शैलीको पाठ्यक्रमले अहिले धान्दैन। त्यसैले अहिले भनेको चाहिँ हामीहरूले एकीकृत पाठ्यक्रम यानि कि इन्टिग्रेटेड करिकुलम आउनुपर्छ भनेर हामीहरूले यो किसिमले अहिले तालिमहरू दिने, स्थानीय रूपमा भाषिक समुदायबाट नै समुदाय विशेषबाट नै छनौट गरेर हामीहरूले चाहिँ पाठ्यक्रम विकासको लागि तालिम दियौँ एपिलासगढी गाउँपालिकाको तत्त्वावधानमा। त्यस पछाडि हामीहरूले पाठ्यपुस्तक लेख्ने कामको तालिम दिएर अहिले कक्षा 1 को पुस्तकहरू पनि बनिसकेको अवस्था छ। र मैले यो अहिले तत्कालको लागि चाहिँ परम्परागत रूपमा जे काम अरू संस्थाले गरिरहेछ, अरूले जे गरिरहेछ, यसो मुन्टो तन्काएर अरूको हेरेर भन्दा पनि हामीले के नयाँ दिन सक्छौँ भन्नेमा चाहिँ हाम्रो टिम जागरुक भएर लागेको रहेको छ। त्यसैले आशा गरौँ बाँकी दिनमा पनि हामीहरूले यो नयाँ अभियानलाई, यो खालको एउटा कार्यशैलीलाई हामीहरूले अझ पनि चुस्त दुरुस्त पार्दै सक्यो भने भावी दिनमा हामी लक्ष्य पुग्न सक्छौँ होला। यो जिज्ञासाको लागि मैले यति कुरा राखेँ। हस्, तेस्रो प्रश्न यहाँलाई, तपाईँले दुखिरात संस्थामा अध्यक्षको रूपमा जिम्मेवारी सम्हालिसक्नु भएपछि के कस्ता व्यक्तिगत तथा संस्थागत अनुभव सँगाल्नु भयो त? अनि दुखिरात संस्थामा चाहिँ अब महाधिवेशन पनि आइरहेको छ, 7औं महाधिवेशन सम्पन्न गर्ने तयारीमा तपाईँहरू एकदमै व्यस्त हुनुहुन्छ। यो सबैका बावजुद अब संस्थाले बनाएका भावी कार्ययोजनाहरूलाई कसरी अगाडि बढाउने विचारमा हुनुहुन्छ?
धन्यवाद। यो पनि त्यतिकै महत्त्वपूर्ण जिज्ञासा जो राख्नु भएको छ। यो चाहिँ आम समुदायले राख्नुहुने जिज्ञासाको रूपमा म यसलाई लिन्छु। संस्था त एउटा माध्यम मात्रै हो। मुख्य गर्ने भनेको त समुदाय विशेषको क्रियाशीलतामै भर पर्छ। जहाँसम्म 6औं महाधिवेशन 76 साल जाल्पामा सम्पन्न भएको थियो कार्तिक 2 र 3 गते, त्यस यता हामीले, मैले त म भन्दिनँ, हामीले, हाम्रो टिमले जे जति प्रयत्नहरू गर्न खोजेको थियो, वास्तवमा हामीहरू एउटा तयारीका साथ लागेका थियौँ। हाम्रो कार्यक्रमिक ढाँचा नै पिरामिडको शैलीमा थियो। त्यो आफैमा सुरुको 3 महिना हामी वार्म अप भनेर जो सुरु गर्दै थियौँ, त्यो सुरुको वार्म अपमा हामीहरूले दुमी किराँत राई फन्ड सिक्किम यो संस्थाको इतिहासमा अहिलेसम्म हामीहरूले के राम्रो काम गर्न सक्यौँ त्यसलाई शिक्षाको रूपमा, के कुराहरूमा चुक्यौँ, के कुराहरू हामीले सच्याउनु पर्छ त्यसलाई पनि हामीहरूले नजिरको रूपमा र भावी दिनमा अब कसरी तयारी हामी गर्ने, कसरी अगाडि बढ्ने भनेर 3 महिना हामी पुरापुर छलफल सरसल्लाह गरिसके पछाडि बाँकी 5 महिनालाई हामीहरूले चाहिँ किकअप भनेर 5 महिना चाहिँ हामीहरूले लु अब काम थालौँ, हाम्रो हैसियत, हाम्रो ह्याउ र हुतीले कति भ्याउँदो रहेछ भनेर हामीहरूले 5 महिना चाहिँ सेल्फ टेस्ट भनौँ, आत्मपरीक्षणको रूपमा हामीहरूले काम सुरु गरेका थियौँ। त्यो 5 महिना चाहिँ हामीहरूले एक हिसाबले भन्ने हो भने मेसिनको पार्ट पूर्जाले ठिक किसिमले काम गर्छ कि गर्दैन भनेर हाम्रो त्यो एक खालको अग्नि परीक्षा थियो। अनि त्यो 5 महिना चाहिँ हामीहरूले आफ्नो परीक्षण गरिसके पछाडि त्यस पछाडिको 10 महिना चाहिँ हामीहरूले फुल्ली इनर्जेटिक भएर पुरापुर हामी सबल रूपमा हाम्रो क्षमता के रहेछ भनेर हामीहरूले त्यो देखाउने हाम्रो प्रयत्नको रूपमा चाहिँ 10 महिनालाई हामीहरूले त्यो चाहिँ लिएका थियौँ। त्यसको एक हिसाबले भन्ने हो भने 10 महिना चाहिँ एक खालको हाम्रो त्यो क्लाइमेक्समा पुग्ने एउटा अवधि थियो। त्यस पछाडिको अर्को 10 महिना चाहिँ हामीहरूले त्यसलाई चाहिँ ब्याकअप भनेर भनेका थियौँ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ जे गर्छु भनेर हामीहरूले चाहिँ हात हालेको कामहरू अब त्यसलाई चाहिँ हामीहरूले चाहिँ बिस्तार त्यसलाई चाहिँ कसरी हुन्छ सम्पन्नतातिर लानुपर्छ, त्यसलाई पूर्णता दिनुपर्छ हामीहरूले चाहिँ भनेर 10 महिना बाँकीलाई चाहिँ मेहनत गऱ्यौँ। र त्यस पछाडि फेरि बाँकी 5 महिना अवधि चाहिँ हामीहरूले जति पनि प्रयत्न गर्दै रहेका बाँकी रहेका जति कामहरू थिए यो चाहिँ कुनै पनि हालतमा यो कार्यकालमा नै सिद्ध्याउनु पर्छ र आगामी 7औं महाधिवेशनमा आउने नयाँ कार्य समितिलाई घाँडो भिराउनु हुँदैन। यो कार्यकालमा हामीहरूले जे गर्छु भनेको थियो त्यो चाहिँ खालि वचन मात्रै होइन कि परिणाममा आउनुपर्छ भनेर नै हाम्रो कार्य समितिले त्यो बेला चाहिँ वी सुड फोकस फर द रिजल्ट, वी सुड बी रिजल्ट ओरिएन्टेड, जहिले पनि हामी परिणाममुखी हुन सिक्नुपर्छ, सक्नुपर्छ। यो चाहिँ संस्था, व्यक्ति जहाँ पनि काम लाग्ने, समाजमा पनि काम लाग्ने एउटा व्यावहारिक सिद्धान्त पनि हो। र त्यो हिसाबले हामीहरूले चाहिँ 6औं महाधिवेशन पछाडिमा 5 महिनामा सबै त्यो प्याकअप गरिसके पछाडि चाहिँ अन्तिमको 3 महिना भनेको चाहिँ अब एक किसिमले रिफ्रेसमेन्ट, खालि 7औं महाधिवेशन तयारीमा मात्रै हामीहरूले त्यो बेला चाहिँ पसिना काट्दै काम गर्ने होइन कि 7औं महाधिवेशनलाई कसरी सफलीभूत पार्ने, त्यो संस्थाको एउटा गरिमालाई कसैहरूले 7औं महाधिवेशनले चाहिँ ओज दिन सक्छ त्यसको तयारीमा हामीहरूले पुरापुर लाग्नुपर्छ भनेर हो अहिले हामी त्यो पिरियडमा छौँ। अहिले चाहिँ हामीहरू यो अन्तिमको 3 महिनाको पनि अझ अहिले त भन्ने हो भने हामीसँग बढीमा 1.5 महिनाको समय छ। यो 1.5 महिनाको समय पनि दसैँ अब आइसकेको छ। यो छोटो समयमा हामीहरूले चाहिँ यो हाम्रो एक किसिमले 7औं महाधिवेशन पूर्वाधारको तयारीको अवस्थामा हामी जो रहेका छौँ यो भयो 6औं कार्य समिति 6औं महाधिवेशन पछाडिको हाम्रो तयारीको कुरामा चाहिँ। अब यसैको अर्को पाटो चाहिँ मैले छुटाउनु हुँदैन, के चाहिँ भयो त भन्ने बारेमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ टिमवर्क। म सधैँ भन्ने गर्छु हामी किराँतीहरू सुप तुलु, सुप भनेको 3, तु भनेको टेकाउने, लु भनेको ढुङ्गा। जसरी हामी 3टा ढुङ्गा त्यसलाई चाहिँ कम्पोनेन्टको हिसाबले त्यसको आङभारको हिसाबले एकातिर त्यहाँ सेर्लो हुन्छ जो चाहिँ घरको मुली, त्योसँगै अर्कोतिर चाहिँ हाम्रो बप्पेलो हुन्छ जो चाहिँ घरको एउटा मूल नारी, अनि त्यस पछाडि चाहिँ तेस्रोमा हामी वात्तोलु भन्छौँ जो चाहिँ दर दाजुभाइको कुराहरू हुन्छौँ। यो 3वटा चुला ढुङ्गा भएन भने बान टेकाउनु त सम्भव हुँदैन। अर्थात्
परिवारको, समाजको, संस्थाको प्रतिष्ठा, इज्जत, सम्मानको लागि जहिले पनि हामीहरूले यो तीनवटा पक्षलाई चाहिँ एउटा मार्गनिर्देशक सिद्धान्तको रूपमा लिनुपर्छ। र त्यही हिसाबले म सधैँ भन्ने गर्छु, ज्ञान, बुद्धि र विवेक भनेको पनि सुक्तुलोका प्रतीक हुन्। यसलाई अङ्ग्रेजीमा लगेर जोड्दाखेरिमा एक हिसाबले भन्ने हो भने वी सुड बी फर्स्ट सेलेक्टिभ। गर्ने भनेर मनपरी जे गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु भन्दाखेरि हामी उल्टो फन्दामा फस्छौँ। पहिला सेलेक्टिभ हुनुपर्छ। संस्थाले के कुरा चाहिँ गर्ने भनेर हामीले सेलेक्ट गरेका थियौँ सुरुको 3 महिनामा। त्यो सेलेक्ट गरेको कुरालाई सेकेन्डमा आएर कलेक्टिभ हुन हामीले कोसिस गऱ्यौँ। त्यसलाई हामीले सङ्ग्रह गऱ्यौँ, यो गरौँ, त्यो गरौँ, यो चिज चाहिँ गरौँ, यो चाहिँ गर्न सकिन्छ, यतिसम्म त हुनुपर्छ, हामी कलेक्टिभ हुन कोसिस गऱ्यौँ। र अन्तिममा अब अहिले एकदमै गर्वका साथ भन्नुपर्छ, हाम्रो टिमले त्यो सेलेक्टिभ, कलेक्टिभ पछाडि तेस्रो कम्पोनेन्ट भनेको चाहिँ प्रोडक्टिभ हुन सक्यौँ। अहिले यी मेरो शिरमा पनि तकी छ, यो पनि एउटा प्रोडक्ट हो हाम्रो। त्यो प्रोडक्टिभको एउटा नमुना चाहिँ यहाँनिर छ। नारीहरूको शिरमा चाहिँ छाकानाम देख्छौँ हामी इस्लिमको लोगो सहित। यो के हो त भन्दाखेरि चाहिँ 25 थरी किराँती राईहरूमा अरू कहाँ गएर हेऱ्यो भने पञ्चरत्न टोपीहरू पाउँछौँ, छाकानाम त्यही तालको हुन्छ, तर हामी कम्तीमा यी कुराहरूलाई चाहिँ हाउ क्यान वी मेन्टेन द कन्सिस्टेन्सी, एकरूपतालाई कसरी चाहिँ ल्याउन सकिन्छ, यो कुरामा चाहिँ हामीहरूले लगायत धेरै यस्तो कुराहरू जो चाहिँ हामीहरूले चाहिँ सामूहिक चिन्तन गर्छौँ। चिन्तनबाट त्यसलाई चाहिँ यो गरौँ, यो नगरौँ निर्णय गर्छौँ। त्यस पछाडि त्यसलाई हामीहरूले एक्सनमा, कार्यक्षेत्रमा उत्रिन्छौँ। र अहिलेसम्म चाहिँ यो 6औं महाधिवेशनको एउटा ज्वलन्त उदाहरण, नमुनाको रूपमा लिनुपर्छ। हामी कम्तीमा सँगसँगै काम कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ राम्ररी सिकेका छौँ। त्यसको लागि हामीहरूले सुरुमा नै 76 सालको पुसको 12 गते पूर्ण बैठक बाक्सिलामा गरेका थियौँ। मलाई जहाँसम्म हेक्का भएअनुसार हो, त्यति बेलामा हामीहरूले चाहिँ संस्थाको योजना र कार्यक्रम, प्लान एन्ड प्रोग्राम हामीहरूले बकैदा साथ त्यो बेला पेश गरेका थियौँ। हो, त्यसको 3 वर्ष पछाडि अस्ति भर्खरै फेरि हामीहरूले चाहिँ पुसको महिनामा फेरि पनि हामीहरूले चाहिँ बाक्सिलामा नै हाम्रो संस्थाको प्याकेजिङ, पुस होइन चैत्रमा, चैत्रको 12 गतेमा चाहिँ हामीहरूले प्याकिङ प्रोग्राम चाहिँ त्यहाँ के गर्यौँ भन्दाखेरि समीक्षात्मक बैठक चाहिँ संस्थाको पूर्णतः अहिलेसम्म हामीहरूले चाहिँ के गर्न सक्यौँ त, हाम्रो प्लान एन्ड प्रोग्रामले कतिको काम गर्न सक्यो त भन्ने कुराको त्यो फेरिज चाहिँ, रिपोर्ट चाहिँ, प्रतिवेदन चाहिँ हामीहरूले चाहिँ विगत चैत्रमा त्यहाँ चाहिँ प्रस्तुत गरेका छौँ। र मोटामोटी त्यहाँ हेर्दाखेरि हामीहरूले लिस्टेड गरिएका मध्येको 50वटा कामहरू चाहिँ हामीहरूले सफल पारेछौँ भन्ने देखिन्छ, त्यो रिपोर्टले बोल्छ। र यो आगामी इस्लिम अङ्क 23मा पनि यो सम्पूर्ण डिटेल रिपोर्टहरू त आउने नै छ। र म यो जिज्ञासा जहाँसम्म 6औं महाधिवेशन पछाडि वाट टु डु एन्ड नट टु डु भनेर जे सुरु गरेको थियो, वी कुड डु भन्ने हिसाबले मैले यसलाई मूल्याङ्कन गरेको छु। हजुर, महाधिवेशन विशेष संवाद भएकोले पनि आज यहाँले पनि महाधिवेशनको कुराहरू गरिरहनु भएको छ र मैले पनि अझ बढी यसलाई विस्तृतमा कुरा गर्न चाहन्छु। अब आगामी असोज 28 र 29 गते खाजाबासमा क्षेत्र अन्तर्गत ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 7 माक्पामा सम्पन्न हुन गइरहेको महाधिवेशनको लागि यहाँहरू खटिरहनु भएको छ। कस्तो तयारी हुँदैछ त, के कस्तो तयारी गर्दै हुनुहुन्छ? अनि अब दुमी समुदायले, खाजाबासमा क्षेत्रमा रहेका दुमी समुदायले अधिवेशनको लागि के कसरी तयारी हुँदा अझ बढी संस्थाको लागि राम्रो हुन सक्छ तपाईको विचारमा? यसबारे पनि केही भनिदिनुहोस् न। यो असाध्यै राम्रो समसामयिक सन्दर्भ छ। धेरैको यो एक खालको अहिले आम रूपमा जिज्ञासा पनि छ। यसमा मैले सटिकमा के कुरा राख्नु उपयुक्त हुन्छ भन्दाखेरि संसारमा सबैभन्दा गाह्रो काम के हो भनेर तपाईँ हामी सबैले मनन गर्यौँ भने, यो चाहिँ खालि सोध्ने होइन कि मनन गर्ने हो भने चाहिँ संसारमा सबैभन्दा जटिल काम भनेको चाहिँ सरल कसरी हुने, सरल कसरी बनाउने, सरलतापूर्वक कसरी कुनै काम सम्पन्न गर्ने हो। यही मान्यतालाई स्थापित गर्ने हाम्रो यो अभिष्ट 7औं महाधिवेशनले पुरा गर्न लाग्दैछ। अर्थात् हामी सुन्छौँ, देख्छौँ, महाधिवेशन, अधिवेशन, सम्मेलनको यो नाम सुन्न साथ समुदाय विशेषमा चाहिँ यो भन्ने कुरा, ठुल्ठुलो माइकहरू जडान गर्ने, ठुल्ठुलो आवाजमा भाषण भूषण गर्ने,
ठुल्ठुलो मान्छेहरूको चाहिँ जनलहरहरू चाहिँ त्यहाँ उतार्ने यो हिसाबले महाधिवेशन सफल भएको भन्ने हामीसँग एक खालको हाउबुझी छ। तर दुमी किराँत राई फन्ड सिक्किमले यो कुरालाई अब एउटा आत्मपरीक्षणको रूपमा यी सम्पूर्ण आडम्बरी कुराहरूलाई चाहिँ आफ्नो ठाउँमा हामीहरूले सम्मान गर्दै त्यसलाई हामीहरूले निस्तेज गर्दैनौँ, सम्मान गर्छौँ। तर महाधिवेशन भनेको त यसरी पनि त गर्दा हुँदो रहेछ भन्ने सन्देश दिने चाहिँ हाम्रो लागि एउटा सुन्दर मौका छ। त्यसको लागि पहिलो कुरा त हामीहरूले कसरी यो महाधिवेशनलाई सकेसम्म कम खर्चमा, सकेसम्म सबैको चित्त बुझाएर र सक्दासम्ममा यसो पनि गर्दा हुँदो रहेछ नि त भनेर त्यो मानसपटलमा अर्को क्षितिज उगार्नको लागि हाम्रो प्रयत्न यसमा हुनेछ। त्यसको लागि चाहिँ तयारी त अब हामीहरूले 3 महिना तयारी गर्ने रे भनेर लागिरहेछौँ। हाम्रो नियमित मासिक बैठकलाई पनि अझ फ्रिक्वेन्सी बढाएर, भेटघाटलाई अझ बाक्लो बनाएर 15-15 दिन यानि कि अल्टरनेट विकेन्डमा हामी भेटिराखेका छौँ, प्रगति समीक्षाहरू गरिराखेका छौँ। अब तिनलाई नामै लिएर भन्नु पर्दाखेरि चाहिँ मानसिक रूपमा हामी तयारी हुने त एउटा लहर पैदा गर्ने त आफ्नो ठाउँमा भइ नै हाल्छ। यति हो कि 7औं महाधिवेशन भएछ मैले थाहा पाइनँ भन्ने कोही दुमी या गैर दुमी पछि ननिस्कुन्, यो कुरामा संस्था सचेत हुनुपर्छ भन्दै प्रचार प्रसारको तर्फमा महाधिवेशनमा यो चिज गर्दा राम्रो हुन्थ्यो रहेछ, गर्न त्यो बेला छुटाइयो भन्ने त्यो भोलिको पश्चातापलाई सकेसम्म अहिले नै हामीहरूले चाहिँ गर्न सक्यौँ भनेर आत्मगौरवमा परिणत गर्नको लागि तम तयारी गर्ने सिलसिलामा तेस्रो कुरा चाहिँ कुनै पनि राजनीतिक पार्टीका ठुल्ठुलो भनिएका मान्छेहरूलाई बोलाएर प्रमुख अतिथि भनाउनु भन्दा पनि समुदायमा रुझे भिजेका, समुदाय विशेषका, सामाजिक दायित्व बोकेका नेतृत्वदायी जोसुकै व्यक्तित्वहरूलाई हामीहरूले हाम्रो महाधिवेशनले पहिलो प्राथमिकतामा राख्ने, यसै गरिकन हाम्रा समुदाय विशेषका स्थानीय तायातामको पुर्खा धामी बिजुवा जो जति हामी स्थानीय समाजसेवीहरू पाउन सक्छौँ उहाँहरूलाई हामीहरूले के कसरी सम्मान गर्न सक्छौँ, सम्मानका विधि प्रक्रियाहरू के कस्ता हुनु उपयुक्त हुन्छ। यस्तै गरिकन नयाँ पुस्ताका, नयाँ पिँढीका नानी बाबुहरू जो आफ्नो भाषा संस्कार र कला संस्कृतिप्रति दत्तचित्त मात्र नभएर शुभचिन्तक चिन्तित पनि छन्, उनीहरूलाई कसरी हामीहरूले भावनात्मक हिसाबले ओतप्रोत गराउने, जागरुक गराउने, महाधिवेशनले दिने सन्देशमा यो कुरा पनि पर्नुपर्छ भनेर हामी अहिले अहोरात्र सबैजना यस बारेमा योजनाबद्ध कामको सिलसिलालाई अगाडि बढाइराखेका छौँ। र अर्को हिसाबले भन्नु पर्दाखेरि दुमी किराँत राई फन्ड सिक्किम यो संस्था धेरैतिर सर्वव्यापक रूपमा अहिले चाहिँ देश विदेशसम्म पुगेको अवस्थामा थाप्थलोदेखि देश विदेशसम्मका सबै दुमीहरूलाई चाहिँ एक गट्ठामा यो 7औं महाधिवेशनमा चिनजान भेटघाट सँगै सबैले एक खालको स्वामित्व दायित्व लिनुपर्छ, त्यो वातावरण सिर्जना गर्ने सिलसिलामा अहिले हामीहरूले विभिन्न विभागहरू गठन गरेर त्यस अन्तर्गतमा संयोजकहरू तोकेर कामहरू अगाडि बढाउने सिलसिला छ। र आज पनि हामी बैठक बस्दैछौँ र यसको बारेमा अझै बृहत्तर चर्चाहरू तयारीहरू गर्नेछौँ लाग्छ मलाई। यति कुरा यो सन्दर्भमा चाहिँ। हजुर, 5औं प्रश्नमा चाहिँ तपाईँ एउटा भाषाविद, किराया नेपाल प्रज्ञा परिषदको उपकुलपति समेत हुनुहुन्छ र सेल इन्टरनेसनलमा प्रोजेक्ट एडभाइजरको रूपमा कार्यरत हुनुहुन्छ। तपाईँ हाम्रो एउटा दुमी समुदायको लागि अमूल्य सम्पत्ति र प्रेरणाको स्रोत हुनुहुन्छ। दुमी समुदायको लागि तपाईँले आफ्नो व्यक्तिगत र संस्थागत तवरबाट धेरै योगदान दिइरहनु भएको छ, दिँदै आउनुभएको छ र अझ बढी दुमी समुदायको तपाईँप्रतिको अपेक्षा चाहिँ अझ बढेको हामीले देख्न सकिन्छ र तपाईँको व्यक्तिगत हैसियतबाट, व्यक्तिगत तवरबाट दुमी समुदायले अब अझ बढी गर्न सक्ने अपेक्षाहरू चाहिँ के हुन सक्लान् त? यसबारे पनि केही बोल्न चाहनुहुन्छ कि? हस्, धन्यवाद। यो
मेरो लागि एकदमै आत्मगौरवको विषय पनि हो यो जिज्ञासालाई मैले लिनु पर्दाखेरि कि पहिलो कुरा चाहिँ म एउटा व्यक्ति हो, म जन्मिँदाखेरि व्यक्ति थिएँ, तर व्यक्ति हुँदाहुँदै मेरो चिनारीमा जो वंशको हिसाबले दुमी भनेर जोडियो र भोलि मैले यो देहलाई छोडेर जाँदा अवश्य पनि म यही दुमी भएरै जाने हो। यो जीवनको यात्रामा मैले यो दुमी भन्ने आफ्नो वंशलाई चाहिँ आफ्नो घर परिवार ठानेको छु, आफ्नो घर आँगन ठानेको छु। जहाँसम्म किराँत राई याखा अन्तर्गतको थिङ्क ट्याङ्क भनेर बौद्धिक क्षेत्रमा अभ्यास गर्ने थलोको रूपमा किराँत राई प्रज्ञा परिषद भनेर त्यहाँ भनिएको छ, त्यो बौद्धिक प्राज्ञिक क्षेत्रमा उपकुलपतिको जिम्मेवारी पाएको मेरो यो तेस्रो कार्यकाल हो र मैले त्यो किराँत राई याखा अन्तर्गतको प्रज्ञा परिषदलाई चाहिँ छरछिमेक ठानेको छु। त्यसै गरिकन एसआइएल इन्टरनेसनलको कुरा आयो, त्यो संस्था पनि एक हिसाबले भन्दा नै मेरो कर्मक्षेत्र अन्तर्गतको संस्था भन्नुपर्छ। म सन् 2006 देखि त्यो संस्थामा प्रत्यक्ष परोक्ष रूपमा जोडिएको हुनाले पनि मेरो धेर थोर लगन पसिनाहरू त्यहाँ बगेको छ र त्यसलाई चाहिँ मैले एउटा हिँड्ने बाटो ठानेको छु। यसरी घर आँगनदेखि लिएर छरछिमेक अनि हिँड्ने बाटो जम्मा 3टा यो मेरो कार्यक्षेत्रको दायरालाई तुलनात्मक हिसाबले हेर्दाखेरिमा अन्तत मैले बिहानदेखि बेलुकासम्म, रातिदेखि बिहानसम्म बढीभन्दा बढी मेरो सामिप्यता आफ्नो घर परिवारसँग हुन्छ, अर्थात् दुमी समुदाय र संस्थासँग हुन्छ र मेरो भूमिका, मेरो अभिभारा के कति हुनुपर्छ, मैले पुरा गर्नुपर्ने के कति जिम्मेवारी हुनसक्छ भन्ने सन्दर्भमा म आफू हुन चाहिँ सुरुमा भौतिक विज्ञानको विद्यार्थी, पछिल्लो समयमा आएर म भाषा विज्ञानको अध्येता बनिरहेको अवस्था छ र म भौतिक विज्ञानबाट भाषा विज्ञानतिर गएको भनेको पनि अपनत्वप्रतिको मोहले नै हो, आत्मगौरवको त्यो तृष्णा नै हो, जुन कारणले पछिल्लो समयमा म त्यो भौतिक विज्ञानको सम्पूर्ण मेरो ज्ञानहरूलाई तिलाञ्जली दिएर अहिले म भाषा विज्ञानको क्षेत्रमा होमिएको छु। हो, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै खालको जिम्मेवारीहरू मैले सम्हाल्नु पर्छ। एसआइएल इन्टरनेसनलमा गएँ भने मैले नेपालभित्रको मात्रै कुरा गर्न हुँदैन, संसारभरिका 7151वटा भाषाको बारेमा त्यहाँ कुरा गर्नुपर्छ। किराँत राई प्रज्ञा परिषदभित्र आएर कुरा गरियो भने त्यहाँ 25वटा भाषाभित्रको कुरा गर्नुपर्छ र दुमी किराँत राई फन्सिकिम अर्थात् हाम्रो वंशभित्रको कुरा गर्नु पर्दाखेरि दुमी भाषाको भाग्य र भविष्यको बारेमा धेर थोर मेरो आफ्नो जिम्मेवारीहरू म आफूले आत्मबोध गरेकै छु। यसको लागि मैले गर्ने मेरो क्षमता के हो त भन्ने कुरा पनि मैले आम समुदाय बीचमा राख्नु उपयुक्त हुन्छ। पहिलो कुरा चाहिँ भाषालाई हामीहरूले हेर्दाखेरि, सुन्दाखेरि सामान्य बोलीचालीको एउटा माध्यम ठानिए पनि यो चाहिँ भन्ने गरिन्छ जसरी लुगालाई शरीरको पोशाक अर्थात् पहिरन ठानिन्छ, त्यस्तै भाषालाई चाहिँ विचारको पहिरन भन्ने चलन छ र तपाईँ हामी दुमीले पनि आफ्नो विचारको पहिरन त्यो भाषा नै छैन भने त हामी त त्यो त नाङ्गै शरीर जस्तै हामी आफै लज्जाबोध हुनुपर्ने स्थिति हुन्छ। तथापि संसारमा 7151 भाषाहरूमध्ये 3045वटा भाषाहरू लोपोन्मुख अवस्थामा छन्। त्यही लोपोन्मुख भाषामध्ये नै दुमी पनि पर्दछ। त्यही कारणले पनि अहिले संसारभरिमा 2022मा 8वटा भाषाको संरक्षणार्थ भाषाको विकासको लागि भनेर दुमी भाषा पनि छनौटमा परेको छ र हामीले अघि पनि प्रसङ्ग आयो, हामीले यो आफ्नो भाषाको उन्नयनको लागि, दुमीको लागि भनेर मातृभाषामा आधारित कथा लेखनको कार्यशाला, त्यो पनि लेखन शैलीमा आधारित रहेर हामीहरूले सम्पन्न गर्दै अहिले सम्पादनको चरणमा हामी छौँ र भावी दिनमा
गर्नुपर्ने कामहरू एकपछि अर्को त्यसपछि चर्को स्वाभाविक रूपमा हुन्छै हुन्छ। तर त्यो सँगसँगै हामीसँग विचार, विधि र प्रक्रिया पनि थाहा छ, कुन हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने समुदायमा जोस जाँगर छ र हामीसँग सैद्धान्तिक ज्ञान अब त्यति पहिला जस्तो हामीहरूलाई अभाव छैन। हामीसँग अहिले शब्दकोश, व्याकरण, पाठ्यपुस्तक लगायतका अन्य सन्दर्भ सामग्रीहरू पनि तयारी भइसकेका छन्। अब बाँकी छ त खालि एउटै मात्रै हाम्रो महत्त्वपूर्ण चरण चाहिँ स्थानीय विद्यालयहरूमा दुमी भाषामा पठन पाठन गर्नको लागि जनशक्ति विकास कसरी गर्ने अबको चरण चाहिँ हाम्रो त्यहाँनिर हामीहरू त्यतातिर हामी लाग्दैछौँ र निकट भविष्यमा नै हामीहरूले पाठ्यपुस्तकहरू स्थानीय सरकारको माध्यमबाट पठन पाठनको लागि चाहिँ त्यो चरणमा हामीहरू संस्थागत रूपमा सहकार्य गर्नेछौँ। र अर्को चाहिँ भाषाको कुरा गर्दाखेरिमा हामीले खालि एकतर्फ भाषा मात्रै भनेर हुँदैन। भाषा र संस्कार, कला संस्कृति चाहिँ नङ र मासु जस्तै एक आपसमा जोडिएको हुन्छ। संस्कार संस्कृति भन्ने कुरा चाहिँ जनबोलीमा जुन रूपमा बोली आइएको छ त्यो पनि अझ दुमी भाषाभन्दा शाखाम्र जो चाहिँ एक तहमा भन्नुपर्दाखेरि चाहिँ त्यो हाम्रो संस्कार संस्कृतिमा बोलिने जुन हाम्रो बोली हो त्यसलाई संरक्षण गर्नको लागि अब हामीहरूले अर्को तहमा अध्ययन अनुसन्धान गर्नु जरुरी पनि छ। र अहिले तत्कालको लागि चाहिँ दुमी किराँत राई फन सिक्किम संस्थाको मार्फत म आफू कार्यरत रहेको संस्था एसआल इन्टरनेसनलको बीचमा पनि अन्य कुन कार्यहरू सहकार्य गर्न सकिन्छ भन्ने बारेमा म आफूले पनि प्रयत्न गरिराखेको छु। त्यसमा विशेष रूपमा चाहिँ सामग्रीहरूको प्रकाशन, तालिमहरूको प्रभावीकरण र त्यो सँगसँगै हामीले स्थानीय जनशक्ति परिचालनलाई चाहिँ संस्थागत रूपमा अगाडि बढ्नको लागि त्यो मार्ग निर्देशन गर्ने त्यो संस्था एसआल इन्टरनेसनल जसले नेपालभरिका विविध भाषिक संस्थाहरूको बीचमा गइराखेको छ र म आफू पनि वरिष्ठ भाषा विशेषज्ञको रूपमा र परियोजना सल्लाहकारको रूपमा हरेक भाषिक समुदाय सँगसँगै रहेर स्थानीय सरकारहरूलाई र केन्द्रीय सरकार, सङ्घीय सरकारलाई समेत पनि हामीहरूले एसडब्ल्युसी यानि कि समाज कल्याण परिषदको मार्फतबाट हामीहरूले रखबारी पनि गरिरहेछौँ र यसरी गर्नुपर्छ भनेर हामीहरूले विधि प्रक्रिया पनि सिकाइरहेका छौँ। र सँगसँगै हामीले बिर्सन नहुने अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ भाषाको विकास भन्न साथ चाहिँ यसलाई चाहिँ हाउ क्यान वी लिङ्क विथ द टेक्नोलोजी। भाषालाई प्रविधिसँग जोडिएन भने चाहिँ यो खालि कल्पनाको कुरा मात्रै हुन्छ, भावनाको कुरा मात्रै हुन्छ। जहिले पनि हामीहरूले चाहिँ अबको दिनमा चाहिँ दुमी भाषालाई कसरी प्रविधिसँग जोड्ने भन्ने यो चुनौतीलाई चाहिँ एसआल इन्टरनेसनल र दुमी किराँत राई फन सिक्किमको बीचमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र मेरो आफ्नो तर्फबाट म दुमी किराँत राई फन सिक्किममा छु र एसआल इन्टरनेसनलमा छु भन्ने यो दुईवटा पुलको जीवलाई चाहिँ जोड्नको लागि चाहिँ मेरो त्यो प्रयत्न रहनेछ। र त्यसको साइडमा चाहिँ किराँत राई प्रज्ञा परिषदको मार्फतबाट पनि हामीहरूले अन्य भाषाहरूको बीचमा जान सक्छौँ। तर मैले अघि नै भने त्यो चाहिँ पहिला आफ्नो घर आँगन चिरिच्याट्ट पारेपछि छरछिमेकको कुरा चाहिँ गर्ने हो। धन्यवाद। हजुर, आजको हाम्रो बोनस प्रश्न म सोध्न चाहन्छु। बोनस प्रश्नमा चाहिँ म तपाईँलाई अलिकति व्यक्तिगत पाटोतर्फ नै लान चाहन्छु। तपाईँको यति धेरै व्यस्त सेड्युल छ, तपाईँ एउटा भाषा विशेषज्ञको रूपमा नेपाल तथा विदेशका विभिन्न ठाउँहरूमा भाषा परामर्शकको रूपमा कार्यक्रमहरू लिएर जानुहुन्छ र एकदमै धेरै व्यस्त हुनुहुन्छ। यस्तो व्यस्त समयका बावजुद पनि तपाईँले आफ्नो समयलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, समय समायोजन कसरी गरिरहनु भएको छ त? यो असाध्य राम्रो, यो जिज्ञासाको पछाडि वैज्ञानिक पक्ष पनि लुकेको म आवाज पाउँछु। पहिलो कुरा चाहिँ म आफूलाई भन्नुपर्दा समय चाहिँ म व्यवस्थापन गर्न सक्ने मान्छे चाहिँ होइन, त्यस्तो खुबी भएको मान्छे चाहिँ होइन। तर मसँग एउटा आत्मविश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ म कहिले व्यस्त हुन्न, म कहिले व्यस्त छु भन्ने ठान्दिनँ र म समयलाई परिपालन गर्छु भनेर कहिले रुटिन पनि बनाउँदिनँ। अलार्म लाएर म छिटो बिहान उठ्छु कहिले म गर्दिनँ। भोलि म यो गर्छु भनेर अघिल्लो दिन म कहिल्यै पनि भन्दिनँ। कुनै ठाउँ भेलामा म व्यस्त छु अर्थात् म यो कारणले ढिलो आएको म कहिल्यै भन्दिनँ।
मैले खालि के भन्छु भन्दाखेरि चाहिँ वर्तमानमा जसरी म रमाइरहेको छु यही मेरो लागि काफी छ। रमाउन सिकेको छु, कोसिस गरिराखेको छु। यसरी म रमाउन सक्नु भनेको चाहिँ एक हिसाबले भन्ने हो भने म सँगसँगै समय सँगसँगै बहन कोसिस गर्न सक्दैछु। समयले मलाई कम्तीमा पछाडि पारेको छैन रहेछ। विभिन्न सङ्घ संस्थाहरूको जिम्मेवारी, पारिवारिक जिम्मेवारी सँगसँगै आफ्नो व्यक्तिगत योजनाका जति पनि कुराहरू छन्, यी कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि समयले ल्याउने र समयले नै लाने कुरा रहेछ। तर त्यो समयले ल्याउँदाखेरि चाहिँ भन्छ नि त्यो लाइक अ म्याड डग, कहिलेकाहीँ चाहिँ अवसर भन्ने कुरा जब म कहाँ चाहिँ आइपुगेको छ भन्ने लाग्छ भने चाहिँ बौला कुकुरले कुन मान्छे टोक्ने भनेर योजना बनाउँदैन। अगाडि जुन जुन भेट्यो उसैलाई टोक्ने उसले। र हामी पनि अगाडि जे जिम्मेवारीहरू छन् त्यो रातको 12 पनि बजेको हुनसक्छ। आछुछु कहिल्यै भन्नु भएन। कहिलेकाहीँ बिहानको सिरेटो चिसो हावा होला, अलिक जाडो भयो, एकछिन न्यानो सिरकको आवाज लिउँ, त्यो कहिल्यै पनि ममा आएन। अर्को हिसाबले भन्ने हो भने तपाईँ हामी आदिवासी जनजाति, त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि नेपालका आदिवासी जनजातिहरू भनेको अशिक्षित हुन्छन्। उनीहरू भन्ने कुरा चाहिँ समयअनुसार चल्न जान्दैनन्। एक हिसाबले हामी कहाँ त्यो चाहिँ नेसन वाइड आइकनिक ब्लेम पनि छ। हो यो चुनौती चाहिँ हामीहरूले एक हिसाबले भन्ने हो भने होइन, जनजातिहरूले पनि नजानिदो किसिमले त गर्दा रहेछन् नि त। हामी काहीँ न काहीँ कोही न कोहीले यो प्रमाणित गर्न, यो चिजलाई हामीहरूले पुष्टि गर्नु पनि जरुरी छ। अर्को हिसाबले म अहिले जुन जुन संस्थामा, जुन जुन निकायमा संलग्न छु, हुनसक्छ यो एउटा मेरो क्रियाशीलताप्रतिको विश्वासले उहाँले मलाई भरोसा गरेर त्यहाँ चाहिँ वेलकम गर्नुभएको छ। दुमी किराँत फन्ड सिक्किम संस्थाको संयोजकत्व अर्थात् अभिभावकत्व भनौँ, अध्यक्ष पद, यो सामान्य हिसाबले ख्यालठट्टा रूपमा लिने त्यो पद त होइन। हुनसक्छ म आफूले गर्दा गर्दै कति ढङ्ग नपुर्याएको पनि होला, तर अहिलेसम्मको संस्थागत जिम्मेवारीको हिसाबले हेर्दाखेरिमा दुमी किराँत फन्ड सिक्किम यो संस्थाले विगतमा जे जति योजनाहरू 6औं महाधिवेशनमा गरेको थियो, यो बीचमा यो कामलाई चाहिँ भरपूर पूर्णतातिर लानको लागि चाहिँ यो टिम यसरी लागि पर्नु भनेको पनि स्वाभाविक रूपमा एउटा म आफूले देखेको एउटा मेरो आफ्नो भिजन, दृष्टिकोण, त्यो दृष्टिकोणले संस्थामा अब एउटा संस्थागत रूप लिन सक्यो भन्ने मलाई लाग्छ। र भोलिको दिनमा 7औं महाधिवेशन पछाडि जोसुकै अध्यक्ष आए पनि अर्थात् टिम जस्तो सुकै बने पनि एउटा गाइडलाइन, एउटा रोड म्याप बनेको छ। यो रोड म्याप बनाउन सक्नु र यसलाई इम्प्लिमेन्ट गरेर यसले काम गर्दो रहेछ भनेर टेस्ट गर्ने त्यो एउटा 6औं महाधिवेशनको अवसरमा जो मैले अहिलेसम्म गर्न सकेँ, हुनसक्छ यो एसआइएल इन्टरनेसनलमा गरेको, नेसन वाइड, इन्टरनेसनल वाइड मैले गरेको मेरो अनुभव त्यहाँ गएर मुखरित भयो भन्ने लाग्छ। अर्को हिसाबले भन्नु पर्दाखेरि दुमी संस्थामा अहिले एक हिसाबले भन्ने हो भने सहरभन्दा पनि हाम्रो गाउँघरलाई बढी फोकस गर्नुपर्ने, केन्द्रीकृत हुनुपर्ने आवश्यकता छ। यो संस्थागत संरचनालाई, यो ढाँचालाई अझ बढी कसरी प्रभावित गर्ने भन्ने बारेमा पनि म आफूले अहिले गरिरहेको मेरो कार्यदक्षता, कार्यक्षमता, कार्यक्षेत्र यताप्रतिको मेरो एक खालको रुटिन हो, जुन काम गर्ने समय तालिका हो। यो तालिकामा म आफू अभ्यस्त हुँदै जानुको कारणले नै यो संस्थाहरूमा पनि त्यो कुरालाई चाहिँ सफल पार्न सम्भव हुँदै गयो कि भन्ने लाग्छ। र यहीसँग अर्को जोडिएको पक्ष चाहिँ मैले तपाईँहरूसँग भन्नुपर्छ, एसआइएल इन्टरनेसनल, किराँत राई प्रज्ञा परिषद र दुमी किराँत राई फन्ड सिक्किम, यी भन्ने कुरा चाहिँ हामी बाटोमा हिँड्दै गर्दाखेरिको एउटा निश्चित अवधिको यात्रा मात्रै हो। अन्ततोगत्तो तपाईँ हामीहरूले पाएको एउटा जिन्दगी जो छ, आफ्नो एउटा जो लाइफ छ, यो लाइफले गर्ने हरेक एचिभमेन्टमा वी सुड बी ह्याप्पी, वी सुड अलवेज बी सेटिस्फाइड। त्यसको लागि चाहिँ अहिलेसम्म मैले कहिले पनि रुटिन बनाएर यो पछि त्यो पछि यो, भोलि यो होइन कि अगाडि जे छ फटाफट सिद्ध्याउनु पर्छ। र म आफू पनि त्यही गर्छु। र अरूलाई भन्नु पर्दाखेरिमा पनि संस्थागत रूपमा दुमी किराँत राई फन्ड सिक्किममा हामी सबैजना जो जति जोडिएका छौँ, सबैजनाले नै
आफूले आफूलाई चाहिँ बडो नियममा राख्ने होइन कि आफ्नो कर्तव्य पालनालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने यो सन्देश चाहिँ हाम्रो संस्था मार्फत पनि जाओस्। मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ यो रहेको छ। हजुर, यहाँको एकदमै व्यस्त समयको बावजुद पनि आज हाम्रो श्रृङ्खलाको लागि यहाँले समय उपलब्ध गराइदिनु भयो, त्यसप्रति त हामी एकदमै आभारी नै छौँ। र आज एकदमै मूल्यवान विचारहरू व्यक्त गरिदिनु भयो। तपाईँको प्रभावशाली व्यक्तित्व र तपाईँको विज्ञताको बारेमा त जति शब्दहरू बोले पनि कमी नै होला। यहाँप्रति हामी एकदमै हाम्रो टिम नै आभार व्यक्त गर्न चाहन्छौँ। र अब कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो आदरणीय सम्पूर्ण दुमी समुदाय र हाम्रो दर्शकहरूलाई आगामी असोज 28 र 29 गते माक्पामा सम्पन्न हुन गइरहेको महाधिवेशनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट पनि तयारी गर्दै गर्नुहोला र चुले निम्तो पनि भन्न चाहन्छु। धन्यवाद। र अबको आगामी 11औं श्रृङ्खलामा फेरि अर्को एकजना विशेष अतिथिसँगको भलाकुसारी लिएर हामी आउने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मेनु राई पनि बिदा हुन चाहन्छु। धन्यवाद। सेवा। नमस्ते।